मेरी माया वेलकम टु धुलोमाडु वेलकम टु धुवामाडु तिम्रो मेरो कथा काठमाडौँ यो एक नगरीमा लाखौं कथा छन् करोडौं बेता छन् र अरबौंले चेत्या छन् कसैको लेन कुनै देन सबै लेनदेन आफ्नै आफ्नै उल्झनमा यहाँ सबै अल्झिया छन् हरेक अनुभवबाट सिक लिएर दिमागलाई जोड दिएर पाठ त नयाँ पढेका छन् तर सुखमा मातिनी अनि दुःखमा आतिनी यी जन्तुहरूले सबै भुले अन्त्य यो यतिमा सकिँदैन कथा काठमाडौँको यो त केवल सानो एउटा उदाहरण हो कथा छन् नभनिएका हजारौं कि त लाखौंको कथा काठमाडौँ यो भन्ने छ ढुकढुकी सबैको मनको जसरी सारेगामा पदनिसा सुरको जुने छ सबको मनको तारसँग धोडियो साह्रै नै मधुरो कथा काठमाडौँ Guys, what up? Welcome to Prom Vlogs, and as you can see, आज स्पेशल हुने वाला छ म पनि मास्क निकाल्दिम थियो है एक्सिडेन्ट निकाल्दिए हामी सिर्सनी नै हेल्दी छन् राजा हामी हेल्दी छन् दुईजना हेल्दी छ हैन Yes, as you can tell, we have Suraj Narsingh Bikram Thapa aka Bullet Flow. Yo, never been the less, always the more. And Pradeep Deep Bastola in the house, yo. Pro rap deep. Pro rap deep. Guys, seriously, I'm too much excited to share this with you all. That we are collaborating on a project, and he's been a fantastic composer and a companion and a colleague. Look who's talking, man. I know. I just don't want to tell about the song yet, but it just feels so great to collaborate with such a well-known artist, and not just well-known but a talented guy in himself. Bro, you're lying, eh? Obviously. No, man. You're lying. Why would I lie? Bro, it's not our first collaboration, man. It's actually our second collaboration. Seriously? कथा काठमाडौँमा सँगसँगै काम गरे हैन राजा यार ए म त त्यतिखेर त छुट्टै थियो नि त छुट्टै एउटै मुभीको हैन हामी गीतहरु चाहिँ त्यसले हामी एकचोटि कोलाबोरेसन हो प्रिमियरमा को नभेटा त हामीहरु मलाई भेटै नचिने होला नि भेटेर नचिने होला हैन तर जस हो कथा काठमाडौँमा मैले एउटा छुट्टै गीत गरेको थिएँ हैन अनि बुलेटको अर्को छुट्टै गीत थियो भवाले थियो हामी जस अहिले यो गीत गर्दै छु एन्ड दिस सङ इज सो बबाल भन्ने बेला हट पडाके so romantic के छ ब्रो के how did we come up कसरी यो जुर्यो यार I want to listen through you I know but I want you to tell this to our audience हामी कसरी मतलब यो काम गर्न जुर्यो यार how did it all start दुईटा हुन्छ नि गुड भाइबहरु हुन्छ नि हैन संसारको अपोजिट पोलमा भयो भने हुन्छ नि घुमाइ फेरि 360 डिग्री घुमेर हुन्छ कि 45 डिग्री घुमेर हुन्छ कि जतिवटा डिग्री जति धेरै डिग्री छ डिग्री हुन्छ नि ट्याक जसरी पनि लास्टमा गएर ट्याकलाई एउटा पोइन्टमा आएर मिट हुन्छ के घुमाइ फेरि है where the fucking good sorry for the language where the good vibes when the good vibes we just clashed along त्यसले गर्दा भयो कि खास सिम्पल आन्सर हो स्पिरिचुअल छ फिलोसोफिकल छ बट स्टिल सिम्पल आन्सर हो did we clash or we just joined or how do we define it I mean जे भने नि एउटै त नि क्लास भएर नि जोइन भयो ठोके पनि हुने हो टासे पनि जोडिने नै हो हैन मोस्ट इम्पोर्टेन्ट थिङ इज दैट वी आर कनेक्टेड एन्ड यो कोलाबोरेसन कस्तो हुन्छ होला तपाईलाई पनि के लाग्छ लेट अस नो इन द कमेन्ट सेक्सन गाइज अहिले हामी जाँदै छौं यहाँनिर झम्सिखेल हुँदै जाँदै छौं हैन बाटोमा गफ गर्दै छौं आई वान्ट नो so much about Bullet and I will be asking him some questions we'll be sharing some opinions composition को बारेमा हैन literature को बारेमा पनि कुरा गर्छौं एउटा चाहिँ सुरु गरिहालौं न त हैन किन ढिला गर्नु यसै हामी जाँदै नै छौं we can drive and still talk right undoubtedly धेरैलाई थाहा छैन होला बुलेटले क्लासिकल एजुकेसन म्युजिक क्लासिकल म्युजिककै एजुकेसन I mean college को डिग्री चाहिँ क्लासिकल म्युजिक को एजुकेसन बाटै गरेको राइट यप है प्लिज लेट अस नो मोर यसमा के थियो हाउ डिड इट गो मतलब केले चाहिँ तान्यो सुरुमा म्युजिकमा यही पढ्छु भनेर चाहिँ कलेज डिग्री नै लिन्छु भने चाहिँ दो यो र्यापर न हैन अनि एज अफ 22 हुन्छ नि 22 वर्षको उमेरमा चाहिँ मलाई what I feel like is and अब चाहिँ लाइक र्याप
गरिरहेको छु होइन बिकज द्याट टाइम हुन्छ नि सङहरू पिकमा थियो भनौँ एभ्रिथिङ वाज ट्रेन्डिङ सो त्यो मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि आई थिङ्क आई सुड गो फर समथिङ डिफ्रेन्ट बिस्तारै म आरएनबी म्युजिकहरूमा अलिकति इन्ट्रेस्ट हुन थालेँ है अनि आरएनबी म्युजिक सिङ्गरलाई होइन आरएनबी गाउनलाई मलाई भोइस चाहिन्छ है सो फर द्याट मैले मेरो एकदम चिन्नको हाम्रो करण राज कार्की भन्ने दाइ हाम्रो मेरो एकदम पुरानो दाइ साथी एट द सेम टाइम हुन्छ नि सो हामी उहाँलाई मैले कन्ट्याक्ट गरेर वाट आई टोल्ड हिम मलाई पनि भोकल सिक्नु मन छ होइन मैले चाहिँ क्लासिकल भोकल सिकाउनु थिएँ सो के भन्नुभयो मैले चाहिँ के सोधेँ एउटा फेरि क्वेसन लाइक एज ए न्युबी हुन्छ मैले के सोधेँ त दाइ क्लासिकल सिकेर नि आरएनबी गाउन सक्छ दाइ हेर्छ है क्लासिकलले तिम्रो घाँटी यति स्ट्रङ पारिदिन्छ होइन त्यसपछि एक भोइस मोडुलेसन गर ब्रो यु क्यान सिङ आरएनबी यु क्यान सिङ रक मेटल यु क्यान सिङ punk, you can do anything else, you can do opera. That's right. So, I just went to him and he recommended me this college. And this what I felt like is, let's finish my high school in this. And this I just entered inside the college. So that guy influenced you, Dai, that guru. Yeah, he's my guru. Karan Raj Dai. Shout out to Karan Raj Dai, Karan Raj Karki. Yeah, never been the less, always the more. Karan Dai always on the floor. Yes. It's important to credit someone who has inspired you in life, and since you've achieved so much love from the people already, you hunai parcha. I mean, credit to dinai parcha. हामीले त्योबाट सिक्यौँ everybody. Look who's talking, who's giving the platform to express myself. No, let the people know about me. हुन्छ नि मेरो बारेमा थाहा दिनलाई एउटा जुन चाहिँ एउटा के भन्छ रङ्गमञ्च भनौँ न एउटा हाम्रो जसले मलाई प्रोभाइड गराएको छ. Now he's praising me for that. Just know के अब how great is this guy over here. I just want to let you know, I just want to let you know, Bullet. एउटा साथीसँग he is a fantastic musician too. उसलाई पनि भेट्छौँ अहिले त्यो एकछिनमा रेकर्डिङ सकाएर. मैले उसलाई जानकारी दिएको थिएँ होइन म बुलेटसँग कोलाबरेट गर्दैछु भनेर. उसले के भने थाहा छ? रियली मतलब यति एक्साइटेड भयो कि म भन्दा सर इट्स अ ग्रेट अपर्च्युनिटी फर यु रे ल मलाई उल्टे होइन मतलब he seemed to be like a fan of your compositions probably हैन किनभने उसले त्यसरी नै भने and it felt so good हैन मलाई yes I know how talented you are but still coming that from somebody who I admire myself is a great thing for you, man. I mean, congratulations. You've really touched hearts. You've really touched people. That's a hell of a vice versa, bro. Broले मेरो बारेमा जे सोच्छु नि हैन म पनि ब्रोको बारेमा त्यही सोच्छु कि you're a damn awesome composer, singer. Oh my god, modeling. I'm an actor. Obviously actor. त्यो त भन्नै लाग्थ्यो मैले. त्यो I was actually saving that for the last game. I'm acting so well. I mean, as a musician too, people consider me अझै लिस्ट त लामै छ नि अझै भन्दै गयो भने लिस्ट त कति लामो छ भनेरको साथीहरू फेरि पुरै यो हाम्रो कुनै कन्टेन्टले पुरै त्यही भन्दा भन्दै स्टप इट म्यान. यो अब अहिले आफ्नै च्यानलमा अनि आफ्नै बारेमा चाहिँ कुरा गर्नु के हैन. लेट्स टक अबाउट यु. अनि के छ परिवारमा को हुनुहुन्छ अहिले? आई नो यु आर सो कनेक्टेड टु योर मम एन्ड ड्याड पनि हुनुहुन्छ अनि अरु को हुनुहुन्छ? मेरो चाहिँ दाइ हुनुहुन्छ कि हैन. ए ओके. लाइक हिज अहिले एब्रोडमा हुनुहुन्छ. सो लाइक ही कीप्स अन इन्स्पायरिङ मी. समटाइम्स ही कॉल्स मी हैन. Where? He's at around UAE. Yeah. Okay. Sorry. So like he keeps on contacting me, he keeps on inspiring me. हुन्छ नि मलाई कम्ब्याट स्पोर्ट्सहरुमा पनि इन्ट्रेस्ट छ हैन. मलाई मिक्स मार्शल आर्टहरु मन पर्छ, मलाई प्रोफेसनल रेस्लिङ मन पर्छ. I like boxing and I love capoeira हैन. I've seen quite much in your Facebook timeline, man. You share superheroes pictures and all, Superman. Okay, गीतमा पनि इम्प्रोभाइज ब्रो. यसमा थोरै इम्प्रोभाइज गरौँ न. यसमा मैले एउटा के सोचे त I'm just imagining that you and I are in the clouds भनेको. उसले चाहिँ के भने ब्रो यसमा you don't need no Superman to take you in the clouds राख्नु न दिरा हैन. जसले जे हेर्छ जसको दिमागमा जे छ उसले त्यही नै भन्छ भने जस्तै yes it really comes around. Whatever you observe, it comes around. I mean, it gets into your creativity. Bro, that's not even minus मा छैन. 0.0 को -1 छैन के ब्रो. यो कुरा कनेक्टिभिटी छैन. मैले छुट्टै सोचे के कहाँबाट काम मेरो एउटा लजिक त छ नि त. हेरे भएर भन्ने हो. जति ठुलो दिमाग
त्यति धेरै लजिक ब्रो I त्यति धेरै get that. लजिक म्यान वेपन your brain is a weapon man But I really appreciate you know, getting involved in working for better. That actually is a great thing to have for a great personality. You know, you are on the right track, man. I must say. oh I man must say. we are on the right track brother We are. hey, Yes. you're not alone man Right road. We are on the right road. Heading towards Putali Sadak right now. कुन चाहिँ स्टुडियोमा छ अहिले हाम्रो रेकर्ड गर्दै गरेको? हाम्रो घरको पिगी प्रोडक्सन अँ पिगी प्रोडक्सनबाट हामीले गर्न आएको छ अनि हाम्रो कुनै टिम मेम्बरलाई हामी साउट आउट दिन चाहन्छौँ अहिले. there's like plenty of people involved in Piggy production. Looking forward to meet somebody there. Hey, okay. You want He's me to know okay. He's Lokendra Subba, and he's a music producer. है ना beat देखि लिएर हाम्रो mixing mastering देखि लिएर है ना arrangementहरू देखि लिएर everything and त्यसमा चाहिँ video production गर्नु पनि like he's a damn hell of a one man army. है अहिले चाहिँ गरिहाल्यो कि हामी ट्विट गरिहाल्यो one man army हैन so like he's awesome and plus we have like हाम्रो behind the scene को कुरा गर्ने भने हामीसँग टन्नै गर्छ प्लस कोवर्करहरुको पनि लाइक अहिले मैले मेन्सन गरे नि फेरि हामी फेरि पुतल सडक पुग्जेलसम्म फेरि के होला हैन सकिन्छ actually I'll shout out. I mean, we're looking forward to meet Lokendra bro, हैन? yeah because like he's doing the audio stuff there अहिले उहाँलाई मेन्सन गरिहालेको मैले अब बिस्तारै अहिले हामी सबलाई भेट्छौँ त ब्रो फेरि त्यहाँ I want to get a little personal, you know, Okay, into sure. your thoughts and Yeah. and perceptions. oh my god please man sure What do you think about spirituality? I know you watch a lot of cartoons. I know Okay. you watch a lot of hi-fi, you know, sci-fi movies, animation movies, you know. But how do you connect to the spirituality? What do you think spirituality is? it's a very tough question actually you know Is what it? yeah Okay. it is man because I'm a very fun guy and this is like going deep in the spirit but like I'm a spiritually पनि म fun guy Okay. Oh, yes. Being funny, spiritual spirituality भन्दा के लाग्छ भन्दा फेरि एउटा being आफ्नो happy. मलाई चाहिँ के लाग्छ भन्दा एउटा आत्मा अन्तरात्मा हुन्छ नि आफू जो कसो पनि like when no one is watching us हैन we tend to do lot of naughty things के धेरै naughty कुराहरु गर्न मन लाग्छ धेरै हुन्छ नि अलिकति माइनसतिर जान मन लाग्छ हैन we think that no one is watching us man but the thing is someone is watching us you know who you can see the face of the guy in the mirror and that is ourselves we are watching ourselves हामी भित्रको अन्तरात्माले हामीलाई हेरिरहेको छ भनेपछि ब्रो स्पिरिचुअलिटी त्यहाँबाट जन्मिन्छ के ब्रो कसरी हामी भन्छौँ त्यसको गीत राम्रो भएन त्यसको गीत राम्रो भएन त्यसले राम्रो गाएन त्यसले राम्रो ऱ्याप हानेन त्यसको बात पो तर वाट द थिङ इज आफूले कस्तो गरेछ त्यो हेर्नु पर्यो नि सर हामीमा हुन्छ नि पोखरा तिमी उजा के पोखरा पनि उजाड लाग्छ आज हैन यसलाई कन्टेन्टहरु हेर्छौँ त्यो गीत धेरै फनी भयो के जान त्यस्तो बनाउन खोजेको कि त्यो फनी नै हो हैन के त्यो बिग्रेर फनी भयो टाइप भएको कुराहरु त्यस्तो कुराहरु हामी गर्छौँ नि तर उसलाई हामीले आफ्नो पनि हेर्नु पर्यो नि त आफ्नो कस्तो छ कस्तो कन्टेन्ट कस्तो आर यु इभन लाइक डुइङ द कन्टेन्ट भन्ने कुराहरु हुन्छ नि त अन्तरात्मा के ब्रो आफूले मैले आफूले हेरेँ अब म आफ्नो गीत गर्छु एन्ड द कोलाबोरेसन द्याट वे अबाउट टु डु इज त्यो पनि त्यसमा पर्छ हैन I really appreciate you saying that somebody is watching you, you know, and that is you. No one is watching you except you. You've got to watch yourself. And yes, you see the spirit in the mirror. Yeah. Do you think so? Yeah, spiritual. That's Find your spirit in the mirror. Yeah. Yes. हाम्रो छवि देखिरहेको छौँ हैन त्यो छवि हुन्छ नि सपोज आज म मोटे छु हैन ट्र्याक टी सर्ट खोलेर ऐनामा हेर्छु नि भुँडी फ्यात्तै देख्छु हैन आई सी द्याट बल्की ज्यान हुन्छ नि त्यो जिग्ना जाइगेन्टिक हुन्छ नि पहिलाको नेन्डरथल म्यानहरु जस्तो टाइपको त्यो फिगर देख्छु द्याट्स मी म्यान किन मान्छे अल्छी छ मान्छेले गएर मजाले जङ्क फुड खान्छ मान्छे हुन्छ नि धेरै चिल गर्न उ गर्छ के भन्छ त्यसले के भन्छ त्यसमा प्रायोरिटी दिन्छ चिल गर्ने कामहरुलाई धेरै प्रायोरिटी दिन्छ अब अल्छी छ तर त्यस्तो त्यसहरु पनि हेर्दैन त्यस मान्छे अल्छी छ त्यही भएर मान्छे मोटा छ त्यो म हुँ because I was always watching what I was doing and I knew that I was doing that. That's why I became like that. तर भोलि गएर हुन्छ नि ब्रो प्रदीप ब्रोबाट म इन्स्पायर भएर फेरि हुन्छ हो वाट लुक्स म्यान वाट आई वान्ट टु बी एज सेक्सी एज हुन्छ ट्याको गएर हुन्छ नि जिम हान्छु ट्याको ज्यान बनाउँछु गएर ट्याकोसमा हेर्छु हो मेरो अन्तरात्माले त्यो बेला नि मलाई हेरेर हुन्छ नि लुक एट द्याट म्यान
oh, sexy. Now I can stand beside Pradeep, bro, and I can say that, sexy boys here. Finally, the sexy. You know, अघि मलाई एउटा कट गर्न मन लाग्थ्यो त्यहाँनिर कट भन्नाले कुरामा चाहिँ थप्न मन लाग्थ्यो बडी हेरेर मात्रै के गर्न उचित हो आफूलाई एनालाइज गर्नु भनेर गर्न लाग्थ्यो बट यु एक्सप्लेन्ड इट रियली वेल म्यान बडीलाई हेरेर मात्रै आफ्नो स्पिरिट योर बडी इज नट योर स्पिरिट डु नट गेट कन्फ्युज्ड but you get a shape of spirit, the adjective. You need to look in the eyes. You need to look deeper into your own eyes to find that spirit, to know what you've said. Maybe you just said it casually, but that really, is such a strong thing to perceive. आफ्नो जिउ मात्रै हेर्दा थाहा हुन्छ यो कस्तो खालको चरित्र हो हैन लेजी हो कि यद्यपि मोटापनको एउटै मात्र कारण नहुन सक्छ अनेक हुन सक्छ तर हामी टकिङ इन जनरल हैन धेरै खुसी भए नि हुन सक्छ हैन धेरै खुसी भए मान्छे धेरै दुखी भएर नि मोटाउन सक्छ धेरै खुसी भएर नि मोटाउन सक्छ खानपानको ब्यालेन्स हुन्छ यस अफ कोर्स स्ट्रेस I know very less about that. Stress plays an important role in weight gain. So धेरै वेट स्ट्रेस लिनु पनि स्वास्थ्यको लागि हानिकारक छैन बट बुलेट यु लुक भेरी हेल्दी आई मस्ट से व्हाट्स द सिक्रेट अफ you are just flattering me or you are just trying to convince me नो हाम्रो ऊ अनुसार हाम्रो कल्चर अनुसार खाइलाग्दो मोटो ज्यान भएको भनेको राम्रै मानिन्छ नि हैन राम्रै फ्यामिलीमा बिलोङ गर्छ हड्डी सड्डी यस्तो भन्ने हुन्छ नि त हैन man we're in the year 2022 man अब त like we need some okay bro तर मैले bro जस्तो पर्सनालिटी चाहियो के अब जिस्काको जस्तो सोचेको त हैन नि I'm as serious as you are man come on हामी पुग्दै पनि छौँ by the way पुतलसाला a lot more to come guys this is just the beginning we've already hung out हैन a couple of times right सिंहदरबार काटे हाम्रो थाके सिंहदरबारमा छौँ हामी अहिले अनि एकदमै रमाइलो पनि भइरहेछ बुलेटसँग बस्दाखेरि मैले अस्ति भनिहालेँ ज्याक ब्ल्याक जस्तो पनि लाग्छ मलाई हैन ज्याक ब्ल्याक जस्तो पनि लाग्छ स्कुल अफ रकको हैन कसो विल फेरल भनेन यार विल फेरल भन्ने चाहिँ कसो ओ या गाइस अघि बोल्दा बोल्दा घाम यति तीव्र गतिमा चम्किरहेको थियो हामी साहित्यिक बनाइदियो कि गोप्रो नै अफ भइदियो के कहाँनिरबाट कट भयो वी डोन्ट नो थाहा छैन फर्गिभ अस फर द्याट तर यस्तो रमाइलो कन्भर्सेसन भइरहेको थियो होइन 100 एन्ड वी आर अलरेडी आउट अन द स्ट्रिट guys heading towards the studio and we are about to have a great day actually we've already have had a great day and we're still in the process बाटो काट्नमा ध्यान दिउँ होला बाँकी स्टुडियोमा गएर गफ गरौँ होला स्ट्रिट लुक्स लाइक अनै रहेछ अहिलेसम्म यार रेकर्ड चाहिँ भारिन्छ यो पुतली सडक एरिया चाहिँ एकदम स्टुडियो धेरै भएको एरिया हो होइन हामी यहाँ हेर्दै पनि छौँ ए यहीँ हो युमा क्या I think you should shoot it from inside man okay let's go and shoot it from inside माथि बोर्ड होला ब्याटम्यान टाइपको फिलिङ छ क्या हाम्रो अब यहाँनिर एकदम गुफा टाइपको छ हामी एन्टर गरिरहेको छौँ होइन सो ब्याट केभ नाउ यु आर गोइङ टु एन्टर इनसाइड द ब्याट केभ के हो ए सरी ल म्युजिक हामी सुनिरहेछौँ अलरेडी लेट्स गेट इनसाइड अफ इट है त सो ओपन माइ सुज हेलो भाइ हेलो हाम्रो प्रदीप ब्रदर हाम्रो प्रमोद दाइ हेलो वेलकम टु द यहाँ खतरा मिक्स भइरहेको रहेछ होइन मेडले टाइपको यस्तो भाइ म त फ्यान भएको यार त्यो गीत सुन लोकेलाई मैले 10 पल्ट फोन गरेँ कसम थ्यांक यू सो मच वाउ सही मलाई एउटा ठाउँमा चाहिँ अति नै सिरिङ्ग भयो क्या त्यो आइरहेको थियो भाइको होइन एउटा ठाउँमा आएपछि लोकेलाई यस्तो हेरेर ल भाइ के गरे भइदियो क्या अब बबाल छ भाइ त्यो कसम खान्छ सो प्राउड अफ यु बुलेट त्यति भनेर अनि खान्छ त्यो गीतले खान्छ योपालि खानुपर्छ भाइ दिस इज लाइक वन डे विथ बुलेट हैन मलाई त्यो बुलेटको खतरा लाग्यो नि भाइ लपन छपनको हैन हजुर तर तोरीहरुले त्यो चाहिँ प्रमोट Hey guys, we've settled down. बसिसक्यो एकछिन कम्फर्टेबल भइसक्यो एन्ड सेलायो बल्ल है एन्ड हिज हाम्रो भाइ रञ्जित भाइ अल द वे फ्रम पिकी प्रोडक्सन रञ्जित अफिसियल रमाइलो भएर आज हामी रेकर्डिङको सिलसिलामा छौँ एन्ड देयर इज सो मच फन
वेलकम टु द ब्लग रञ्जितजी के छ तपाईँ म्युजिकमा कसरी इन्भल्भ हुनुहुन्छ के छ म्युजिकमा भन्दा पनि भिडियो लाइनमा हो ए वाउ हो एज अ सिनेमेटोग्राफर ए तपाईँ त आफै एक्टर जस्तो ह्यान्डसम हुनुहुन्छ यार हल्का फुल्का सही हो दामी हैन लुकिङ फरवर्ड टु ग्रेट कन्भर्सेसन हियर अरु के छ This man is really talented हुन्छ नि उसँग यति धेरै ट्यालेन्ट छ हुन्छ नि even like this guy you know he acts at the same time he even sings he dances and he's a cameraman at the same time he's also editor अब मैले भन्दै गएँ भने यो ब्लग सकिन्छ कि यहाँ पछाडि हामी पुरा गीत सुनिरहेको यस्तो हैन एकदम मेडले बनिरहेको छ हामी चाहिँ this vibe is so amazing guys looking forward for a great recording session here I will catch you the next time you just wait and watch because there's a lot more fun coming yeah you in the biggie house man गर्नु मलाई दाइको एकदम मिठो लाग्यो यो कम्पोजिसन है दाइको कम्पोजिसन दाइ एकचोटि हेरिदिनु त यता प्रमोद दाइ प्रमोद दादा म्युजिक क्रिएसन गिटार तीनटा प्रोडक्सन छ दिदाले म्युजिक क्रिएसन टिभी प्रोडक्सन आरएन दामी दामी अब धेरै युज गर्यो भने फेरि पछि अर्को निकाल्दा कहाँ कपिराइट हान्छ युट्युबले होइन बट सिरियसली असम राइट भाइलाई पनि एकदम थ्याङ्क यू है हामी काम गर्नुपर्छ फेरि आज हाम्रो कोलाबोरेसन आइम लुकिङ फरवर्ड टु इट म्यान I'm getting excited man Cheren the numbers at the same time bro यही खुल्नेवाला हो हाम्रो हामी उता माथि स्टुडियोमा जान्छ अहिले एकछिन भोकल चाहन्छु भाइ ए ल उता जान्छ त्यता गएर एकछिन के हुन्छ लेट्स गो काममा छु वायरहरू र हेभी मेटल होइन यस्तो सिरियस पुरै कुन जोनमा लिएर गइदिनु म्युजिक अब यहाँ It's got so much power in it man यहाँ सुन्नु है भोकल प्राय अफ छ होइन त्यसले डर लाग्छ सुन्ने हो क्या यो गीतै हो कि गीतै हो मुभीको ब्याकग्राउन्ड त होइन गीत आउँछ नि यसमा यहाँ त्यहाँ डर लाग्छ है ब्ल्याक मेडल भन्छ क्या है हो है दामी ब्ल्याक मेडल पनि सुनियो Alright guys, the most awaited moment is yet to come but before that हामी यहाँ स्टुडियोमा छिरिसकेका छौँ हेलो नमस्कार हाम्रो सागर दाइ है हेलो दाइ हाम्रो लोकेनजी हुनुहुन्छ अघि मस्ट हाइप पर्सन इन आवर ब्लग
अघि हामी धेरै कुरा गरिसक्यौँ उहाँको बारेमा, तर उहाँ एकदम अन्डरग्राउन्ड हुनुहुन्छ पछाडि। उहाँ एक युटर्न दिनुहोस् है हामी लोकेनजी। हामी खतरा उहाँको कुरा गरिसक्यौँ, भ्लगमा हेर्नुलाई के गऱ्यौँ भनेर है। तर लुकिङ फरवर्ड फर अ ग्रेट कोलाबोरेसन हियर। गाइज भेरी एक्साइटेड। हाम्रो बेस्ट यो चाहिँ हाम्रो होम स्टुडियो अनि हाम्रो सागर दाई द म्यान अफ द स्टुडियो एन्ड द स्टुडियोज म्यान। ओ वाओ, म्यान अफ द स्टुडियो एन्ड द स्टुडियोज म्यान। हाम्रो गीतको टाइटल के राख्ने हो बाइ द वे? बेस्ट ड्रेस कि के? आई थिङ्क हुन्छ नि धेरै ग्याप भइसक्यो होइन। सो आई थिङ्क एभ्रीबडी इज रेडी टु वाच होइन एन्ड वाच आवर म्युजिक भिडियो एन्ड लिसन टु न्यू सङ होइन, नयाँ प्रोजेक्टको लागि कुरिरहेको छ भनौँ न। सो आई थिङ्क द सङ इज सपोज टु बी नेम्ड एज गेट रेडी। ए ओ यस अफ कोर्स, हाउ क्यान आई फर्गेट म्यान। थीमै त्यही हो नि त होइन। गिरिस त बिचकेला फेरि धन्य ओ नो होइन, यो बेस्ट ड्रेस हुनै सक्छ, गेट रेडी नै हो। यस लेट्स गो एन्ड हिट इट। And yes, finally, the most awaited moment, ladies and gentlemen, has arrived. And we are about to sing. इसको हाइट अझै थोरै माथि राख्नुपर्छ कि यतिकै ठिक छ? अलिकति माथि राख्यो भने यसो यसरी गाउनु पायो नि त, यसको टोनहरू फेरि त्यो लागि फेरि ओके ल दामी, थ्याङ्क यू लुकिङ टु। ल ब्रो, अल द बेस्ट हामीलाई होइन। चेक माइक चेक। यो एसीको आवाज टिप्दैन माइकले? होइन एसी पनि बन्द भयो, अब चाहिँ फाइनली बेस्ट ड्रेस बो टाई एन्ड कोट फुल क्यास गरी मलेमा कोट आउँदैछु म दिन तिमीलाई माया सुरु गर्न हाम्रो नयाँ एपिसोड। ओके ल हामीले सक्यौँ होइन, मेरो पार्ट चाहिँ सक्यौँ, अब ब्रोको पार्ट बाँकी छ। ब्रोको चाहिँ म गीतहरू देखाउँछु हाम्रो हेरौँ त्यसमा मेरो पनि सुन्नु होला कस्तो होइन। सी गाइज लेट्स होप। कस्तो भएको छ हुन चाहिँ? अब तिमीलाई साथी भनेर फर्काउनु खोजेँ होइन ब्रो होइन, तिमीलाई मैले फेरि त्यतिकै मक्क पार्न कम्प्लिमेन्ट गर्नु खोजेँ होइन, दामी भएको छ। So guys, I'll catch you in the next part. Bye. Thank you. ल छिरे बुलेट छिरे ल दामी गोली चलाउनु पर्छ। गर्नु पर्यो नि राजा, तिम्रो सम्पत्ति हातमा भइसक्यो है। कृष्णको पोखरीमा हर्षित लिन्छु पिण्ड प्रश्नले म प्रश्न चिन्ह हिँड्छु, भावनाको बजारमा खुसी किन्न चाहन्छु, पार्न खोज्दछु। के छ? ठिक छ मलाई चाहिँ फाइन लागेको छ। सुन्ने दामी छ दामी। तृष्णाको पोखरीमा हर्षित लिन्छु, भिन्न प्रश्नले म प्रश्न चिन्ह हिँड्छु, भावनाको बजारमा खुसी किन्न चाहन्छु, खुसियाली बटुलेर चक्ला बाँड्न खोज्दछु। ठिक छ है? ठिक छ। यसपछि Damn, bro, damn. Guys, we are coming with this song. Hey, you gotta be careful. Be cautious. Be cautious. Be patient. Be excited as well. And be healthy. Yeah? Be healthy. That's it, guys. Yes, a lot more coming, guys. Stay tuned. दामी चाहिँ सबैलाई ठिक लागेको छ होइन? बुलेटको दामी छ नि होइन? ल विश्वासै लाग्दैन कि आफ्नो राम्रो भयो भनेर के भन्ने। अनि बाइ द वे गाइज हाम्रो काठमाडौँ कब्जा हुन आउँदैछ है छिट्टै त्यसको लागि पनि काठमाडौँ कब्जा पनि आउँदैछ हो। यो पनि असल दामी हो। रेकर्ड राख्नु हजुर। ए ल गाइज हामी सुन्दैछौँ हाम्रो रफ स्केच एकदम। Best dress bow tie and coat,
फुल क्यास गरी वालेटमा लोड आउँदैछु म लिन तिमीलाई माया सुरु गर्न हाम्रो नयाँ एपिसोड उज्यालो म तिमी बिना सब अँधेरो सम्झिँदा लाग्छ सम्बन्ध कस्तो होला तिम्रो मेरो यो गाइस अब हामी अन्तमा आइसकेका छौँ बिकज we've already finished our recording एकदमै मजा भयो हैन बल गऱ्यो रमाइलो गऱ्यो नि हैन फाइनली रिलिफ रमाइलो लास्टमा गरे लास्टमा गरे कस्तो भयो रे आज स्यानिटाइजर पनि लगाइहालौँ ल ठिक छ अझ देखाएको त्यो पनि पर्दैन त ओके थ्याङ्क यू त्यस रमाइलो भयो होइन ओभरअल आज काम पनि गऱ्यो नि यार मजाले है झ्याप पो गऱ्यो है एकछिनमा स्ट्रक्चर बनाइयो गरियो सकाइयो यार मोस्ट अफ द ट्यालेन्टेड पिपल सँगसँगै भेटेपछि के हुन्छ कि कामहरु पनि ट्याक्क छोटो मिठो हुन्छ छोटो तर मिठो दामी हो गाइस अब हामी आफै पनि एक्साइटेड छौँ यो प्रोजेक्ट कस्तो हुने हो भनेर सुन्नु बाँकी छ हाम्रो लोकेनजीले यसलाई मिक्सिङ मास्टरिङ गर्नुहुन्छ बवाल भिडियो मेकर पनि हुँदो रहेछ काठमाडौँ कब्जा भन्ने आउँदैछ यहाँ हेर्नु होला होइन गाइस विल डेफिनेटली क्याच यु इन द नेक्स्ट फ्रेम एउटा सानो मात्रै छ अन्त्य गर्नुभन्दा अगाडि सो जस्ट डोन्ट गो एनिवेयर क्याच गाइस अब हामी अन्तिम फ्रेममा आइसकेका छौँ एन्ड यस दिस इज एज आई सेड द लास्ट फ्रेम अफ दिस भ्लग इट वाज so wonderful to have Bullet Flow with us. भन्नै पर्दैन ब्रो प्रदीप ब्रोले त्यति भन्दैपछि मैले के बोल्नु पर्यो के भन्नै परेन and to add more guys to add more fun actually हामीसँग हुनुहुन्छ सन्दीप ए मेरो साथी एकदम ट्यालेन्टेड म्युजिसियन सबैलाई थाहा छ आई मिन हाम्रो भ्लग कतिले हेर्नुहुन्छ होइन भ्लगमा धेरैचोटि आइसकेको छ यो बवाल भइरहेछ यार यो ज्याम रेकर्डिङ सकायो म्युजिसियनहरुको भेटघाट ट्यालेन्टेड म्युजिक प्रोड्युसरहरु सँग बस्नु भएको छ पछाडी हैन अनि हाम्रो लोकेनजीको ट्यालेन्ट पनि देखिहाल्यो हामीले अघि सन्दीपको पनि मैले देखिरहेको सधैँ भनेर साध्य छैन अहिले बुलेट फ्लो भइहाले म भइहाले आई मिन भइहाले ब्रो प्रदीप ब्रो त गाइस बवाल भएको छ लिटरली अब तपाईहरुको माया र साथ सद्भाव चाहिएको छ यु नो व्हाट टु डु लाइक शेयर एन्ड कमेन्ट फर नाउ सब्स्क्राइब बटन पनि थिच्दिनु होला एन्ड यु नो द्याट वी लभ यु